दर्शकबिन तपाईलाई थाहा छ कि धेरै लामो समयदेखि क्रिस्टियनहरु सतावटमा परिरहेका छन् र हालसालै साजन श्रेष्ठ र उहाँको टिमलाई एउटा हिमाल तराई पहाडका पत्रकार अथवा युट्युबर दिवाकर शाहले पक्रेर जबरजस्ती पर्चाहरु खोलेर बेइज्जत गर्ने काम भएको छ र साथसाथै उहाँले गाली गलोज पनि गरेको हामीले देख्यौं र उहाँलाई समर्थन गर्दै अहिले फेरि चाहिँ सम्राट सेना अगाडि बढ्दै जाँदाखेरि सम्राट सेनाले के भन्छ हामी दिवाकरको साथमा छौँ यदि क्रिस्टियन पत्रकारहरूले कुनै पनि हालतमा दिवाकरलाई चाहिँ मुद्दा हाल्यो भने हामी सडकमा आएर उत्रिन्छौँ आन्दोलन गर्छौँ भनेर छ। जय सियाराम, म कृष्ण सनातनी हिन्दू सम्राट सेना नेपालबाट सम्पूर्ण जनलाई एउटा विनम्र विन्ती गर्न चाहन्छु कि दिवाकरजी जस्तो पत्रकार हाम्रो देशमा अझै चाहियो हाम्रो सनातन धर्मको रक्षा गर्नको लागि। दिवाकरजी तपाईँ अघि बढ्नुहोस्, हाम्रो हिन्दू सम्राट सेना नेपालको सम्पूर्ण जना हजुरलाई पुरै सपोर्ट गर्नेछ। कुनै पनि क्रिस्चियन अनि डलरिया दलालले दिवाकरजीलाई केही गर्यो भने हामी सडक सङ्घर्ष गर्नेछु अनि उसलाई चेतावनी पनि दिन चाहन्छु, हामी पुरै चक्का जाम गर्नेछु। दिवाकरजी जस्तो पत्रकार हजारौं जन्म होस्। उहाँले के भन्नुभएको छ, एउटा साजन श्रेष्ठको जो मान्छे डलर खाएर नेवारको आफ्नै संस्कृति छ, हाम्रो ओमकार परिवार हाम्रो हिन्दूमा नेवारको आफ्नै एउटा परम्परा छ, हाम्रो नेवारको तपाईँ जानुस् काठमाडौँमा उसको संस्कृतिलाई सबैले सम्मान गर्छ, त्यो नेवारमा जन्मेर त्यो मान्छे क्रिस्चियन भइसकेछ अनि क्रिस्चियनको दलाल भएर आज चाहिँ ठाउँ ठाउँमा धर्म परिवर्तन गरिरहेछ। जो दिदी जो पढे लेखेको छैन उसले के भनिरहेछ भने स्वर्ग जानु छ भने क्रिस्चियनमा आउनु, तपाईँ स्वर्ग जानुहुन्छ भनेर। म पनि हुन्थे भने हामी हिन्दू सम्राट सेनाको छौँ, हाम्रो लागि धर्म परिवर्तन रोकथाम गर्ने काम छ, तर एउटा पत्रकार भएर एउटा यस्तो कदम रच्नु भएको छ जो कुनै पनि मान्छेले गर्दैन। त्यही भएर स्वर्ग जानु छ भने श्रीमद् भगवद् गीता छ, हाम्रो रामचरित्र मानस छ, यो पढ्नुहोस्। हामी तपाईँहरूलाई विनम्र विन्ती गर्न चाहन्छु, तर दिवाकरजीलाई हरोज पनि आयो भने हामी हिन्दू सम्राट सेना सम्पूर्ण क्रिस्चियनहरूलाई चेतावनी दिन चाहन्छु कि तपाईँहरू जुन हाम्रो देशमा आएर संविधान विरुद्ध काम गर्नुहुन्छ, जो साजन श्रेष्ठ ठाउँ ठाउँको काठमाडौँको कोना कोनामा गएर इसाई धर्मको प्रचार प्रसार गर्छ, जो हाम्रो संविधानमा पनि लेखेको छैन, उसलाई पनि चेतावनी दिन चाहन्छु कि तिम्रो ख्याल छैन यो नेपालमा, अबको हिन्दू जागिसकेछ नेपालमा। दिवाकरजी अगाडि बढ्नुहोस्, यस्तै डलरिया खाने जुन धर्म परिवर्तन गराउने मान्छेलाई तह लगाउनुहोस् अनि नेपाल सरकारलाई पनि विनम्र विन्ती गर्न चाहन्छु, जो डलर खाएर हाम्रो देशमा बसेर हाम्रो देशको भोला भाला अनपढ मान्छेहरूलाई धर्म परिवर्तन गराउँछ त्यस्तालाई सबभन्दा सख्त कारवाही गर्नुहोस्। दिवाकरजीलाई हामी दिवाकरजीको साथमा छौँ, सम्पूर्ण हिन्दू सम्राट सेना हाम्रो 17 जिल्लाका हिन्दू सम्राट सेना परिवार दिवाकरजीको साथमा छ। वी स्ट्यान्ड विथ दिवाकरजी। जय सियाराम, जय सियाराम। गल्ती उनीहरू गर्ने, आन्दोलन पनि उनीहरूले गर्ने, भनेपछि एक प्रकारको दादागिरी यहाँ भइरहेको छ। हाम्रो अगाडि हुनुहुन्छ यसको लागि खण्डन गर्नको लागि विक्रम राणा मगरजी, उहाँ कलाकार हुनुहुन्छ, पत्रकार हुनुहुन्छ, सङ्गीतकार हुनुहुन्छ, हामी उहाँलाई स्वागत गर्छौँ। हजुरलाई स्वागत छ, धन्यवाद। यो घटनाले तपाईँलाई कतिको विक्षिप्त र दुखित तुल्याएको छ? होइन, धेरै दुखित कुरा हो, एकदमै दुःखको कुरा हो, दुखी छु म, किनभने एउटा धार्मिक आस्थामाथि राखिएको र एउटा धार्मिक आस्थामाथि एउटा खेलबाड गरेको छ र धार्मिक कुराहरूलाई चाहिँ अगाडि मौलाउन नदिने र धर्म गर्न नदिने, धर्मलाई चाहिँ रोकेर अरू कुराहरूलाई चाहिँ बढुवा दिने कुराहरूलाई देखिन्छ। त्यसकारण एकदमै म दुखी छु र दुःखद कुराहरूमा चाहिँ अलिकता सबैजनाले बुझ्नुपर्ने कुरा के हो भन्दा, जसले गल्ती गर्यो त्यसले न्याय पाउनुपर्छ। त्यो यदि क्रिस्चियनले, म डाइरेक्टली भन्छु, क्रिस्चियनले गल्ती गरेको छ भने क्रिस्चियनहरूले पनि न्याय पाउनुपर्छ, अर्थात् उनीहरूले सजाय पाउनुपर्छ। तर क्रिस्चियनहरूले गल्ती गरेको छैन भने उनीहरूले के को सजाय पाउने? त्यसकारण अर्को कुरा, प्रचार बाढिरहेको छ, सबै संविधान अनुसार नै टेकेर संविधान अनुसारै चलिरहेको छ अनि त्यो बाँड्न नहुने भन्ने कुराहरू र गर्न नहुने भन्ने कुरा हामीले देखाइदियोस् न त, हामी प्रचारै बाँड्न छोडिदिन्छौँ, सबै काम गर्न छोडिदिन्छन्, अरूले त्यो गर्न दिँदैन, हामी पनि ल आजदेखि नबाड भन्छौँ, त्यहाँ संविधानले त्यसो गरेको खण्डमा। तर आफ्नो आस्थालाई अभ्यास गरेको हो, त्यो आफ्नो आस्थालाई अभ्यास गर्न त दिएको छ नि त संविधानले, संविधानलाई नै नमान्ने व्यक्ति को हुन्छ? त्यसकारण जोसुकै खडा भए पनि, जोसुकै सेना खडा भए पनि, अब यो हामीलाई त्यो कुरा भएन। र अर्को कुरा, म निवेदन दिएर मैले चाहिँ उहाँ गएर पूर्ण रूपमा
उहाँहरूलाई मुद्दा हालेर हिँड्ने मान्छे होइन, हामीलाई चाहिँ हामी चाहिँ सत्य र तथ्यको कुरा मात्रै बोल्ने हो। त्यसकारण हामी के भन्छौँ भने कसैलाई पनि यदि पत्रकार दिवाकर शाहलाई यदि उहाँलाई त्यस्तो प्रकारको अवस्था छ, उहाँलाई चाहिँ एकदमै क्रिस्चियनहरूले उहाँलाई चाहिँ हामीले मानहानि गऱ्यौँ, उहाँलाई चाहिँ गलत गऱ्यौँ भने, हामीले संविधान विपरीत क्रिस्चियनहरूले गरे, उहाँलाई बाटो छेकी छेकी तपाईँ सुन्नै पर्छ भनेर उहाँको गोजीमा ट्र्याक्स हालिदियो कि, तपाईँ खिच्नुहोस् खिच्नु हाम्रो लागि खिच्नु भनेर क्यामेरा तानेर ल्याएर खिचिदियो कि खिच्न लायो कि, होइन। अनि अर्को कुरा, जुनले गल्ती गरेको छ त्यो मान्छेहरू उस्किनुपर्ने आवश्यकतै छैन, उल्टो चाहिँ उल्टो खेदेर उल्टो काम गरेर कसले मान्छन्। र अर्को एउटा कुरा के छ भने, देशमा जोसुकै सेना होस् जेसुकै सेना होस् होइन, जुन अहिले सेनाहरू खडा भएको छ भनेर छन्, अनि होइन हाम्रो नेपाल देशको सेनाहरू सबै सिद्धि छैन सेनाहरू, अनि सरकारले राखेको सेनाहरू हो नि त उनीहरू। त्यसकारण सेना चाहिन्छ तपाईँहरूको ठाउँमा, तपाईँहरूको आफ्नो आस्थालाई धर्मलाई सदुपयोग गर्नुहोस्, मन्दिरमा जानुहोस्, वरिपरि मन्दिरलाई सदुपयोग गर्नुहोस्, कसैले मन्दिर तोडफोड गर्न आउँछ भने त्यहाँनिर जोगाउनुहोस्, तर हामी हाम्रो आस्थालाई अवलम्बन गर्न मानिलिने र हाम्रो आस्थालाई जुन क्रिस्चियनिटी आस्थामाथि यस्तो गर्छु भनेर त्यसरी सडकमा उत्रिन्छन् भने त्यो राम्रो कुरा होइन। र त्यो कसले उतारेको हो भन्ने कुरा चाहिँ यसको विषयमा चाहिँ राज्यले पनि र सम्बन्धित निकायले पनि गम्भीर रूपमा यसलाई लिनुपर्ने हुन्छ, यो जिस्किने खेलाइँचीको कुरा होइन। त्यसकारण विशेष गरी म सम्बन्धित निकायलाई नै भन्दछु कि यो सरकारबाट उत्पन्न भएको कि छानबिनको प्रक्रिया पनि छ नि त, त्यो गर्नु पऱ्यो क्या, किन कसरी भयो, किन चाहियो, कसलाई त्यो सेनाले चाहिँ कसको लागि सुरक्षा गर्ने, के को लागि गर्ने, त्यो कुरालाई चाहिँ बुझ्नु पऱ्यो। राष्ट्रको लागि के फाइदा छ, फाइदा हुने काम गर्नु पऱ्यो। यदि क्रिस्चियनहरूले गलतै गरे भने अरू सेनाले पनि सभातिर लाने अनि उताको अर्को सेनाले पनि दमन गर्ने, सबैभन्दा एउटा आफ्नो आस्थालाई मानिलिने व्यक्ति, एउटा स्वतन्त्र तरिकाले एउटा आस्थामा राखेको व्यक्तिलाई कसैले धाक धम्की यस्तो दिएर केही पनि हुनेवाला छैन। र म भन्छु कुनै अर्को कुरा, हामी धर्मको लागि र हिन्दू धर्म तपाईँले नमान्नुहोस्, बुद्ध धर्म नमान्नुहोस्, फलाना फलाना धर्म नमान्नुहोस्, तर क्रिस्चियन मान्नुहोस्, यो प्रचार सुन्नुहोस्, तपाईँहरूको धर्म चाहिँ खत्तम हो, केही न काम नलाग्ने हो भनेर हामीले भनेको, अर्थात् हाम्रो क्रिस्चियनहरूले कसैले भनेको छ भने ल्याउनुहोस्, हामी तिनीहरूलाई तपाईँहरूको जो जो सेना छ जिम्मा लगाइदिन्छु, तपाईँहरूको मन परे के गर्नुपर्ने तपाईँहरूले गर्नु, सजाय दिने भने होइन भने, एउटा आफ्नो आस्थालाई अभ्यास गर्ने संविधानले दिएको कुरालाई, र अर्को कुरा एउटा हामीले के गर्नु खोज्यो भन्दाखेरि, एउटा पत्रकार यस्तो प्रकारको पत्रकार हुनुपर्छ, ताकि पत्रकार भनेको चाहिँ यस्तो भएर काम गर्नुहोस् भनेर भनेछ। अर्को कुरा के भनेको छ भने, तपाईँलाई त्यही गर्नुहोस् भनेको छैन, मात्रै त्यो भिडियोहरू मेटाएर अब आइन्दा मैले यसरी प्रचार बाँडेको व्यक्तिहरूलाई चाहिँ केही गर्ने छैन, अथवा आफ्नै मिडियाबाट चाहिँ तपाईँले दुई चार शब्द क्षमा माग्दिँदा के ठुलो कुरो हुन्थ्यो र, ठुलो कुरो नलिने अनि त्यसपछि यस्तो उस्तो भनेर यहाँ भन्ने, त्यो चाहिँ धाक धम्कीको कुरो भयो र यो चाहिँ बढ्ता अतिवादी भयो के, त्यो अतिवादीलाई अब अहिलेको राज्यले अर्थात् अहिलेको सरकारले कस तरिकाले हेर्छ भन्ने कुरा हामी क्रिस्चियनहरूले पनि नियालिराखेका छौँ र हेर्छौँ। त्यसकारण यो कसैको यो कुरा ऊ कुरा भनेर हामी चाहिँ के भन्छौँ भने, यही कुरामा रहँदैन, जो पनि तपाईँहरू हुनुहुन्छ आफ्नो ठाउँमा एउटा जम्मा गरेर आफ्नो आफ्नो ठाउँमा बलियो तरिकाले रहनु भएको छ, हामी रहनुहोस् भन्छौँ, आफ्नो आस्थालाई आफ्नो धर्मलाई रक्षा गर्नुहोस्, तपाईँहरू पनि ट्र्याक्स बाल्नुहोस्, तपाईँको ट्र्याक्स हामी पढ्छौँ क्या, दिनुहोस् के लेख्नु भएको रहेछ हामी पढ्छौँ, तर हामीले तपाईँहरूले पनि गीता बाँड्नु भएको छ, रामायणको किताबहरू गीताको किताबहरू घर घरै अझै केही खोल्ने बित्तिकै त्यो उनी आइहाल्छ, एभ्रेटाइटै आइहाल्छ,
अब त्यस्तो प्रकारको कुरामा पनि हामी हेर्छौँ त, खै हेर्न मिल्छ, पढ्न मिल्छ, हामी पनि पढ्छ, हाम्रो पनि किताबहरू छ, तपाईँहरूले दिएको किताबहरू हामी पनि पढ्छौँ। अब हामीलाई केही पनि भएको छैन, तपाईँहरूलाई चाहिँ के भएको त, होइन के भएको? एउटै मानिस हो, एउटै देश हो, एउटै राष्ट्रको नागरिक हो, अनि एउटाले अर्कोलाई दमन गरेर एउटालाई अर्कोलाई थिचोमिचोमा राखेर चाहिँ पाउने चाहिँ के हो भन्ने कुरा हो। त्यसकारण सकेसम्म तपाईँहरूले अब त्यही पनि यो जति पनि उहाँले क्षमा मागोस्, उहाँले यो गरोस् भन्ने कुरा चाहिँ मेरो होइन, जुन पीडित व्यक्ति हुनुहुन्थ्यो तिनजना उहाँहरूको कुरा हो, अनि उहाँहरूको उद्देश्य अनुसार र पत्रकारको त्यो सोधाइ अनुसार चाहिँ उहाँले माग्नु पर्ने पनि हो। त्यसकारण मागेको राम्रो र माग्नुहोस् भन्ने हाम्रो पनि माग हो, त्यही गर्नुहोस् भन्नेको कुरा, नमाग्नु पनि सक्नुहुन्छ, नमागेर बस्नुहोस्, तपाईँहरूको इच्छा हो। तर के हो भन्दाखेरि सम्बन्धित निकायमा अलिकता मुद्दा माउलो परिसकेपछि उनीहरूले दिने कुराहरू गरिसकेपछि अब अरू समुदायले कसरी हेर्छ त भन्ने कुरा हो, र सम्बन्धित निकायले कसरी हेर्छ, र विभिन्न जुन पत्रकार महासङ्घ र जुन सूचना विभागबाट कसरी हेर्छन् भन्ने कुरा पनि हामी प्रेस काउन्सिलबाट कसरी हेर्छ भन्ने कुरा हो। जस्तो हिजो भर्खर पनि अब उहाँको जुन मुद्दा उजुरी परेको छ होइन प्रेस काउन्सिलमा, अब यसको पछिको समयमा चाहिँ यसको कस्तो खालको प्रक्रिया हुन्छ, हाम्रो दिवाकर शाहले साँच्चैकै त्यो खण्डन चाहिँ गर्नुहुन्छ कि हुन्न, होइन त्यसको उत्तर दिनुहुन्छ कि हुन्न, त्यसपछि अहिलेसम्म त उहाँले फोन कसैको उठाउनु भएको छैन रे, सरी पनि भन्नु भएको छैन रे भन्ने कुराहरू आएको छ। तर अवश्य पनि हाम्रा भिडियोहरू हेरेर तिनले हेरेका छन् र सन्देश चाहिँ विभिन्न यी हिन्दू ग्रुपहरूमा गएको छ भन्ने प्रमाण चाहिँ आजको भिडियो सम्राट सेनाबाट स्पष्ट हुन्छ, होइन त? के छ प्रक्रिया अब एक्स्ट्रा यसमा कति दिन लाग्नेछ? प्रक्रिया चाहिँ हप्ता दिनभित्र हो, तिन दिनभित्र भनेको छ भाइहरूले, अब जुन मुद्दा दिने व्यक्तिले भनेको, हामीले त बिचमा रहेर कुरा गर्ने मात्रै हो होइन, हामी त सकेसम्म दुवै टिम दुवैलाई अक्सर नपरोस् भन्ने उद्देश्यले हामीले एउटा कलाकार एउटा पत्रकार भएको कारण मैले अर्को मिडियामा पनि भनेको छु, हामी पत्रकारले पत्रकारलाई दोषेर बस्नु किन, अर्को कुरा क्रिस्चियन हो भने मुद्दा बाउलो लगाएर बस्ने किन, किनकि हामी क्षमा दिने व्यक्ति हो, हामी क्षमा दिनुपर्छ। त्यसकारण उहाँले तर क्षमा दिनु भनेर मैले सिधै भन्दाखेरि उहाँले भन्नु, उहाँले पनि क्षमा दिनुहोस् भनेर आउनु पऱ्यो नि, क्षमा दिनु भनेर बस्नु त भएन भन्ने कुरा हो, प्रक्रिया हुन्छ नि त भन्ने कुरा हो। त्यसकारण उहाँले पर्खिनुभयो, धेरै समय पर्खिनुभयो, तर उहाँ चाहिँ मलाई क्षमा गर्नुहोस् मैले यसो गरे पनि भन्नु भएन, भिडियो पनि डिलिट नगरेको कारण हामी प्रेस काउन्सिलमा चाहिँ मुद्दा दिन गएको हो भनेर मैले सोद्धाखेरि त्यस्तो प्रकारको कुराहरू आएको थियो। त्यसकारण यो चाहिँ के हो भन्दा एउटा उहाँले त्यस्तो गर्नुभएको कारण ठ्याक्कै हामीले चाहिँ उहाँको बदला लिएको होइन, तर हामीले चाहिँ आइन आउने दिनहरूमा संविधान अनुसारै टेकेर हामीले चाहिँ आफ्नो धर्मलाई अभ्यास गर्न, अवलोकन गर्न, महसुस गर्न, मानिलिन र अवलम्बन गर्न पाउनुपर्छ भन्ने कुराको लागि चाहिँ हामीले यो गरेको हो। र उहाँले अहिले पनि ढिला भएको छैन, उहाँको त्यो पहिलाको भिडियो डिलिट गरेर अनि मैले यसो गरेँ मेरो लागि यसो गर्नु भन्नुहुन्छ भने हामी तयारी छौँ भनेर उहाँहरूले भनिराख्नु भएको छ। त्यसकारण उहाँहरूको टिम अर्कै हो, हामी म चाहिँ के भन्छु भने सकेसम्म पत्रकार साथी हो, तपाईँले दुई शब्द त्यसरी भनिदिनु भयो नि हुन्छ, र अर्को कुरा धर्ममाथि डाइरेक्टली अर्थात् उहाँले आफ्नो जसले ट्र्याक्स लिन्छ त्यसलाई दिने त हो नि, लिनुहोस् लिनुहोस् भने खल्तीमा हालिदिने, घरमा लगेर फालिदिने त्यस्तो त हुँदैन नि त, एउटा जो इच्छा गर्छ त्यसलाई दिने हो। त्यसकारण अब त्यसको बारेमा पनि कुराहरू छानबिन हुँदैछ। अब यो कुरामा चाहिँ म के भन्छु भन्दाखेरि उहाँहरूले बुझ्नुपर्ने कुरा हो, र यो खासै कुनै व्यक्तिबाट चोरेर ल्याएको कुराहरू होइन, एउटा भित्र हृदयबाट एउटा आस्थाबाट निस्किएको कुरा हो। त्यसकारण यसलाई ठुलो रूपमा लिने होइन, सानो रूपमा पत्रकार देवाकरले यस्तै भइहाल्यो भनेर त्यो डिलिट गरेर ल आउने दिनहरूमा तपाईँहरूको आस्थालाई तपाईँहरू मानिलिनुहोस् ठिक छ भनेर भन्नुभएको खण्डमा
सायद ख्रिस्टीय समाजहरूले जति पनि ख्रिस्टियन समूहहरू समाजहरू हुनुहुन्छ उहाँहरूले संस्थाहरू हुनुहुन्छ उहाँहरूले क्षमा दिनुहुन्छ भन्ने कुरा मलाई लाग्छ। र उहाँहरूको अब दुईतर्फको के छ उद्देश्य उहाँहरू पनि अब हामी पनि छोड्दैनौँ यता पनि छोड्दैनौँ भन्नुहुन्छ भने आउने दिनहरूमा अझै चर्किँदै जाला के होला त्यो बेग्लै स्थानमा छ र आउने दिनहरूमा को लागि चाहिँ उहाँले प्रक्रियाहरू बढाइराख्नु भएको छ र उताको अब उद्देश्य के छ त्यो हामी सो जान्दैनौँ। तर एउटा व्यक्तिले गलत गरेको ठाउँमा गलत गरेको व्यक्तिलाई समर्थन दिनु भनेको जति चाहिँ मूर्ख अरू म देख्दिनँ। त्यसकारण जसले गल्ती यदि म मेरो टिमले अथवा मेरो क्षेत्रमा रहेको अहिले मन्त्रीहरूले नै सम्माननीय मन्त्रीहरूले नै गल्ती गर्छ भने पनि हामीले औँला उठाउनुपर्छ होइन यो गर्नुहुन्न भन्नुपर्छ। त्यसकारण हामी त एउटै ठाउँमा एउटा पत्रकार साथी भनेको त एकै ठाउँमा खाएर एकैसँग मिलेर हिँड्नुपर्ने हुन्छ। त्यसकारण कुनै ठाउँमा सानो गल्ती भयो भने म आउने दिनमा गल्दिन गर्दिनँ भनेर क्षमायाचन गर्छौँ भने त्योभन्दा ठुलो कुरो केही पनि होइन। र अर्को कुरा पत्रकार भनेको चाहिँ कसैलाई हृदय दुखाएर र कुनै समूहलाई हृदय दुखाउने होइन नि त, सबै समूहलाई समेट्न सक्ने पो पत्रकार हो त, सबै समूहलाई समेटेर अगाडि लान सक्ने पो पत्रकार हो त। त्यहाँ कमेन्टमा हेर्नु त क्रिस्चियनले मात्रै लेखे होइन नन क्रिस्चियनले पनि त्यस्तो लेखिरहेछ अनि त्यो लेखेको अवस्थामा त्यस्तो कमेन्टहरू आइरहेछ। त्यसकारण त्यो कुरा हुनु भनेको चाहिँ फेरि पहिला पनि पत्रकार दिवाकरलाई मुद्दा परिरहेको रहेछ। त्यसकारण अब उनी पहिला पनि मुछिसकेका छन्, पहिले मुद्दा परिएर पनि उहाँ तर त्यहाँबाट झन् मुद्दा परेर झन् फाइदा उठाएर घर बनाइसकेका छन्, गाडी किन सकेका छन् भन्ने कुरा पनि आएको छ। गाडी किनोस् जेसुकै गरोस् उहाँको पर्सनल कुरा हो, त्यो पर्सनल कुराहरूतिर म छिर्दिनँ। तर योतिर चाहिँ छिर्छु कि अहिले सम्राट सेना विभिन्न सेनाहरू खडा गरेर उहाँ हिँड्नुहुन्छ र धाक धम्की लगाएर त्यस्तो गर्नुहुन्छ भने उहाँलाई झन् अप्ठ्यारो पर्छ। यो चाहिँ 100% हो। किन अप्ठ्यारो पर्छ भन्नुहुन्छ भने उहाँको यो पत्रकारिताको बाटो अर्को छ होइन, अनि धर्मको बाटो अर्को छ। गलत गरेको कसले हो त, यदि जुन प्रचारक थिए उहाँले गल्ती गर्यो उहाँलाई सजाय अहिले दियोस् न, हामी कुन कुरामा चाहिँ गलत भयो सजाय दियोस् हामी पनि तयार छौँ, ल यो मान्छेले गलत गर्यो यसलाई लानुहोस् भन्छ। यो के रहेछ भने यो हिन्दूहरूको चाहिँ भनौँ जसले नयाँ नयाँ च्यानल सुरु गरे हुन्छ उसले जिन्दगीमा एकपटक चाहिँ यस्तो खालको क्रियाकलाप गर्नै पर्ने देखिया छन् उनीहरूले, अथवा यस्ता खालका क्रिस्चियन विरोधी कन्टेन्टहरू बनाउनको लागि केही न केही गर्छन् यिनीहरूले, अथवा गीतकारहरूले पनि सङ्गीतकारहरूले पनि कलाकारहरूले पनि एउटा न एउटा जिन्दगीमा यस्तो काम गरेर जान्छन् क्रिस्टको विरुद्धमा, यो हामीले देखेका छौँ होइन। यो वर्तापले गर्दाखेरि क्रिस्चियन जगतलाई धेरै चाहिँ भनौँ न एक प्रकारले साहसी पनि बनाएको छ, एक प्रकारले चाहिँ अझै भनौँ न अगाडि बढ्नको लागि त्यसले एउटा प्रेसर पनि दिएको छ होइन, किनभने एक प्रकारको बानी भयो नि त, अब यसरी चाहिँ सतावट आउँदो रहेछ त्यसको लागि तयार हुन पनि सहयोग गरिरहेको छ। अब कानुनी पाटो अघि तपाईँले गर्नुभयो, धेरै छ संयन्त्रहरू हामीले चाहिँ आफ्नो सुरक्षा गर्नुपर्ने, एउटा हो प्रार्थना हो परमेश्वरमा विश्वास हो, तर बाइबलले के भन्छ विश्वासको साथै काम पनि गर भन्छ होइन। बाइबलमा पहिलाका मानिसहरूले सेना लडेका पनि थिए नि त, र साथसाथै पछिल्लो समयमा नयाँ करारमा पनि त्यहाँ तपाईँ क्रिस्टी यसुले चाहिँ टाइम टाइम मानिसहरूलाई उत्तर दिएको होइन, कसैलाई अत्याचार परेको बेलामा क्रिस्टी यसुले बेबिचारी भनेर कहलिएका स्त्रीलाई जोगाउनु भएको, जुन स्त्रीलाई सामरी भनेर चाहिँ मानिसहरूलाई छिछिथुर गर्थे त्यही स्त्रीबाट उहाँले पानी खानुभयो, त्यही स्त्रीलाई उहाँले प्रचारिका बनाउनु भयो, धेरै मानिसलाई उहाँले जोगाउनु भयो बचाउनु भयो। विश्वास बिना काम त मरेको हुन्छ सर, मरेतुल्य। तसर्थ कानुनी पाटो पनि कत्तिको जाय छ यसमा, अहिले लगभग तपाईँलाई थाहा छ आज भर्खर पनि दलमर्दन कामी सिभिक नागरिक पार्टी के भन्ने उहाँ त्यहाँ अध्यक्ष हुनुहुन्थ्यो, आज एउटा दलितले एउटा भनौँ न एउटा आर्यनको छोरीसँग चाहिँ विवाह गर्यो भनेर उहाँलाई मारिएको थियो, त्यसको लागि आन्दोलन गर्दाखेरि आज उहाँ पक्राउ परेर जेलमा हालिनु भएको छ। यो नस्लवादी विचार जुन पत्रकार र सरकारमा छ यसलाई कसरी हामीले समाधान गर्न सकिन्छ, कानुनी रूपमा होइन र यो कानुनी रूपमा हो, तर अब उहाँले सहज रूपमा जुन भाइहरूले प्रचारक भनौँ प्रचारक तिनजनाले उहाँहरूले स्वीकार गरेर सकेसम्म जुन
दिवाकर पत्रकार दिवाकर हुनुहुन्छ उहाँले माफी लिएर जुन भिडियो डिलिट गरेर आउने दिनहरूमा म क्रिस्चियनहरूलाई यसो गर्ने छैनन् भन्ने भनिदियो भने उहाँहरूको उद्देश्य भने आशय भने चाहिँ त्यो छ कि यति भनिदियो भने हामी क्षमा दिन्छौँ उहाँले मिडियाबाट नै हामीलाई बेइज्जती गर्नुभयो निज ठहराउनु भयो मिडियाबाट यति बोलिदिनु भयो भने चाहिँ हामी उहाँलाई क्षमा दिन्छौँ र मुद्दा माउलो केही पनि गर्दैनौँ भन्ने कुराहरू छ र प्रेस काउन्सिलबाट पनि यदि वा पहिला पनि पर्नु भएको रहेछ र कुनै पत्रकार धेरैचोटि यस्तो मुद्दामा पर्यो भने के हुँदो रहेछ भने ब्ल्याक सूचीमा पर्दो रहेछ क्या त्यो सूचीमा परिसकेपछि चाहिँ धेरैचोटि पर्यो भने प्रेस काउन्सिलबाट र पत्रकार महासङ्घबाट चाहिँ सदाको लागि पनि पत्रकारिताबाट हटाइदिने रहेछ अलिक यो एउटा कुरा स्पष्ट पारिदिनु पर्यो हजुरले होइन जस्तो के छ भन्दाखेरि अहिले विभिन्न प्रकारको गतिविधिहरू त भइरहेको छ होइन त्यसपछि पनि यो पत्रकारहरूले निरन्तर चाहिँ यो क्रिस्चियन विरोधी कन्टेन्टहरू बनाइरहेका छन् इनडेप्थ स्टोरी लगायतका युट्युब कन्टेन्टहरूले पनि विभिन्न प्रकारको पुरानै घटनाहरूलाई दोहोऱ्याएर चाहिँ क्रिस्चियनहरूको बेइज्जत गराउने कामहरू गरिरहेका छन् यो सबै हुँदै गर्दाखेरि अब जुन प्रकारले कलाकारी क्षेत्र पनि छ कतिचोटि अन्जु पन्तमाथि पनि एट्याक भएको थियो होइन अन्जु पन्तलाई चाहिँ जबरजस्त एउटा हिन्दू भजन गाउन लाउँदाखेरि अन्जु पन्तले म गाउँदिनँ भन्दाखेरि उहाँमा चाहिँ ठुलो त्यहाँ चाहिँ हाहाकार मचाइएको थियो होइन अब यो यस्तो भइसक्यो कि अहिले इसाई जगतलाई लगभग जिउन बाँच्न नै गाह्रो बनाइसक्यो क्या तपाईँ कति जोखिममा हुनुहुन्छ तपाईँले एट्याक भएको छ नि कलाकारिता गर्दै गर्दाखेरि गीत गाउँदै गर्दाखेरि प्रचार गर्दै गर्दाखेरि म प्रचारक होइन प्रचार गर्दिनँ तर अब के हो भन्दाखेरि मैले गर्ने भनेको वचन प्रसार गर्ने हो त्यसमा अट्याक हुँदैन हाम्रै आफ्नै समूहलाई दिने हो हामी बाहिर गएर तपाईँले सुन्नै पर्छ सुन्नुहोस् भनेर जबरजस्त गर्दैनौँ र गरेको पनि छैन तर यो काण्डहरूमा अलिकति दुखी त छु किनभने हामीले यसो गहिरिएर हेर्दाखेरि एउटा गाँजा ल्याएर खानुहोस् न भन्यो भने सायद त्यो रमाइलो रमाउँथ्यो होला आज भट्टीमा गएर रक्सी खाऊँ न एक दुई बदल भन्दा पनि अझ खुसी हुन्थ्यो होला एउटा परमेश्वरको पवित्र कुराहरू यस्तो खानुहुन्न हामी चाहिँ असल व्यक्ति बन्नुपर्छ भनेर भनेको एउटा धर्म पाप प्रचार होइन धर्म प्रचार गर्दाखेरि यस्तो साह्रो चाहिँ ऊ गर्नुपर्ने चाहिँ खासै छैन तर बाइबल आधारित यस्तो पनि हुनेछ भनेर क्रिस्चियनहरूलाई त सतावट आउनेछ भन्ने कुराको खातिर क्रिस्चियनहरूले सहन पनि सक्छ तर के सक्छ भने त्यसको पनि समय छ भन्छ क्या जस्तै पत्रकार दिवाकरले अस्ति नै त्यो डिलिट गरेर क्षमा पाऊँ भनेर म यस्तो गर्दिनँ आउने दिनहरूमा तपाईँहरूको आफ्नो धर्मलाई ऊ गर्नुहोस् ठिक छ तर जबरजस्त गरेको थाहा पाइयो भने चाहिँ हामी छोड्नेवाला छैन भनेर उहाँले भन्नुभयो भनेको भए त्यो चाहिँ सही हुन्थ्यो र उहाँलाई कुनै पनि केही पनि हुन थियो तर उहाँले नआएको कारण बाइबलले भन्दछ सबै कुराको समय छ उहाँले पर्खिनु भयो नआएको कारण हिजो गएर चाहिँ प्रेस काउन्सिलमा चाहिँ मुद्दा दिएको कुराहरू अलिकति छली छली व्यवहार पनि उहाँमा देखिएको थियो होइन जस्तो उहाँले आफ्ना भिडियो फेसबुक पेजबाट चाहिँ हटाउनु भएको रहेछ त्यो मलाई थाहा थिएन तर साजन श्रेष्ठजीले त्यो भन्दै गर्दाखेरि मैले चेक गरेँ फेसबुकबाट त अवश्य पनि हटाउनु भएको रहेछ अनि त्यो हुँदै गर्दाखेरि साजन श्रेष्ठले के भन्दै हुनुहुन्थ्यो अब उहाँले हटाइहाल्नु भयो उहाँलाई त्यत्तिकै क्षमा दिए भइहाल्यो नि उहाँले प्रस्ताव गर्नुभएको छ भन्नुभएपछि मैले उहाँको फेरि युट्युब च्यानल चेक गरेँ युट्युब च्यानलबाट हटाइएको थिएन त्योपछि यसो एकछिनपछि पर्खिसकेपछि साजन श्रेष्ठजीले मलाई भन्नुभयो कि त्यसो भए यो व्यक्ति अहिले पनि सुध्रेको छैन यो व्यक्तिले अहिले पनि क्षमा चाहिँ भनौँ न प्रस्ताव गरेको छैन भनेपछि मैले गरेको छैन भने किनभने उसले यो किन फेसबुकबाट डिलिट गरेँ भन्दा चाहिँ फेसबुकबाट चाहिँ भनौँ न भ्यू जति नआए पनि पैसा कमाउन गाह्रो हुन्छ हो तसर्थ फेसबुकमा भिडियो गइसकेपछि युट्युबमा जाँदैन अनि आफ्नो फाइदाको लागि चाहिँ उहाँले वास्तवमा हटाउनु भएको रहेछ क्या फेसबुकबाट ठिक छ उहाँले फेसबुकबाट हटाउनु भनेको पनि एउटा नम्रता उहाँले देखाउनु भएको हो आउने दिनहरूमा युट्युबबाट पनि हटाउनुहुन्छ होला हामी आशा गर्छौँ हामी क्षमा दिने व्यक्ति हो र जुन ठाउँबाट सकेसम्म म आफै पनि पत्रकार भएको कारणले उहाँले अलिकता समन्वय भनौँ बराबरीमा भनौँ अर्थात् जेसुकैमा भनौँ उहाँले पनि क्षमा दिएर अगाडि बढ्नु भए राम्रो हो तर जहिले पनि एउटा
प्रचारक वचन प्रचार यस्तो गर्दा गर्दा वचन प्रचार गर्दा गर्दा मण्डलीमा पनि आएर अट्याक गर्न सक्छ नि त हैन डाइरेक्टली गर्न मिल्दैन नि त पत्रकार भयो भन्दैमा आफू खुसी त गर्नु भएन उहाँको पनि गल्ती छ क्या जुनै पत्रकारले पनि आँखाले देखिरहेछ क्या हैन डाइरेक्टली गल्ती उहाँको भएको कारणले यहाँनिर फाल्टो व्यक्तिहरू अब दादागिरी शैलीमा यसको लागि के गर्यो भने हामी छौँ भन्ने एउटा व्यक्तिहरू नै समूह नै खडा हुन्छ भने पनि यो चाहिँ एउटा मान्य भएन क्या यो चाहिँ अहिले सुहाउने कुरा पनि होइन त्यसकारण जसले गल्ती गरेको छ यदि मैले भन्छु नि अब यो पक्ष भनेको म साँच्चै भन्दा त्यो भाइ अहिले पनि कुन मण्डलीको हो कहाँको हो हामीले सँगै राखेर अझै बुझ्दैछौँ राख्ने विचार गर्दैछौँ र नजिक हुँदैछ अझै हाम्रो पनि मण्डलीमा छानबिन हुन्छ धेरै बृहत् रूपमा एउटै मण्डलीमा चाहिँ 2-3 हजार 4-5 हजार चाहिँ मानिसहरू हुन्छ त्यसकारण यो नट जोक एकदमै जिस्किने कुरा होइन एउटा यो धर्म भनेको सेन्सेटिभ हो अर्को कुरा खालि डराएर पछाडि हट्ने अगाडि हट्ने होइन क्रिस्चियनहरू भनेको चाहिँ पहिला पनि यस्तै लडाइँ र झगडाबाट भएर नै वृद्धि भएर आएको इसाईहरू हो त्यसकारण यो इसाईहरू चाहिँ एकदमै जिस्काउने जिस्किने कुरा पनि होइन त्यसकारण जति पनि अहिले क्रिस्चियनहरू मौन रहनु भएको छ यसलाई चाहिँ भित्रबाट मनन गरेर एक ठाउँ अर्को ठाउँमा चाहिँ सरसल्लाह गरिराख्नु भएको छ अनि कसरी हामीले यो बढ्ने र यो गर्दा के हुन्छ भन्ने र प्रायः जसो क्रिस्चियनहरूले के सोच्नु भएको छ भने पास्टरहरू एकदमै आदरणीय र एकदमै पावरफुल पास्टरहरू हुनुहुन्छ डक्टरहरू र रेभरेन्डहरू हुनुहुन्छ उहाँहरूले चाहिँ राम्रो आत्मिकतामा र ख्रिस्ट केन्द्रित जीवन जिउने बाइबल आधारित जीवन जिउने पास्टरहरूले चाहिँ मुद्दामा आउनु गर्नुहुन्न बरु मुद्दामा परेका मान्छेलाई चाहिँ निकाल्नुपर्छ भनेर भन्दछ त्यसकारण सकेसम्म पत्रकार दिवाकरलाई क्षमा नै दिनुपर्छ भन्ने कुरा हो तर क्षमा दिउँ भन्यो भने उहाँले मलाई क्षमा दिनुहोस् भनेर आउनु पनि त पर्यो भन्ने कुरा पनि छ त्यसकारण उहाँ नै हामी कहाँ आउनु नि परेन यति सजिलो छ कि अहिलेको जमाना उहाँले त्यहीँबाट भन्नुभयो अबदेखि म चाहिँ यो हाल्दिनँ अब यो हो अब आउने दिनहरूमा म यसरी तपाईँहरूको अभ्यास गर्नुहोस् तर जबरजस्त धर्म परिवर्तन गरेको देखेँ भने चाहिँ तपाईँहरूले म भिडियो खिच्नेछु भन्यो भने यो चाहिँ पत्रकारको हक हितमा भित्र पर्छ तर त्यसरी एकैचोटि त्यो मान्छेलाई लखेटी खल्तीमा भएको गोजीबाट निकाली त्यो जबरजस्त पत्रकारिता त्यो पत्रकारिता होइन त्यसकारण त्यसमा चाहिँ उहाँको गलत देखिन्छ अनि त्योलाई चाहिँ उहाँले मानिलिनै पर्छ र आफ्नो गलत हो भनेर स्वीकार गर्नै पर्छ भन्ने मेरो उद्देश्य हो र सेनाहरूको बारेमा त मैले अघि नै भनिसकेँ सेनाको आवश्यकता छैन कि त हाम्रो नेपाल देशको सेनाहरू छैनन् भने चाहिँ अरू सेनाहरू उत्पन्न हो त्यस्तो त हाम्रो पनि सेना छन् ख्रिस्टका सेनाहरू कति छन् सेनै छन् नि हाम्रो सेना छन् कति धेरै सेना छन् ख्रिस्टका सेनाहरू छन् नि हाम्रो सेना हामी देखाएर बस्नु हाम्रो युद्ध गर्ने सेना होइन फेरि हामी त एकदमै मिलापको सेना हो हाम्रो पनि ख्रिस्टका सेनाहरू छन् त हजारौँ लाखौँ छन् त ख्रिस्टका सेनाहरू हाम्रो त्यसकारण हाम्रो चाहिँ मिलापका सेना हो सकेसम्म एकअर्कालाई पल्लो घर र वल्लो घर झगडा पर्दा त हामी सकेसम्म मिल्नुहोस् भन्ने कुनै बाइबलको शिक्षा नपाउनेहरू चाहिँ अरू बराबर क्रिस्चियन नभएको जस्तै नन क्रिस्चियन जस्तै बाजिरहेको हुन्छ तर बाइबलको शिक्षा पाउने मान्छेले क्षमा दिन्छ हाँसी त्यसकारण राम्रो क्रिस्चियनहरू पनि विचार गर्नु नजिकैको भएको क्रिस्चियन खै त त्यो क्रिस्चियनले मलाई त्यसो गर्यो भनेर फेरि सोच्नु होला नन क्रिस्चियन अरू क्रिस्चियनहरूले देख्नु होला तर आत्मिकतामा बाइबल आधारित जिउने क्रिस्चियनलाई तपाईँ कराउनुहोस् मुस्कुराएर जवाब दिन्छ हजुर एकदम धन्यवाद छ हजुरको बहुमूल्य समयको लागि दर्शकबिन हाम्रो च्यानल सब्सक्राइब गर्न नभुल्नु होला र यदि केही कुरा जान्नु छ भने हामीलाई कन्ट्याक्ट पनि गर्न नभुल्नु होला धन्यवाद हस् नमस्कार